सबैजनालाई ह्याप्पी दिवाली है। यो दिवालीको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है, र सबैको सोचेको कुरा राम्रो होस्, काहीँ इन्सिडेन्ट नहोस्, सबैको खुसियालीको साथमा दिवाली बिताउनुहोस् है। अन्त एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ, जुन प्रकारले तपाईँहरूले पटेकाहरू पड्काउनु हुँदैछ नि, अलिकति सेफ साइड भएर पटेका पड्काइदिनुहोस् है। त्यो कुकुरहरूलाई चाहिँ क्या तर्साउने हिसाबले चाहिँ पटेका नपड्काइदिनुहोस्, किनकि कुकुरहरू मैले धेरैदेखि स्ट्रिट डग्सहरू तर्सेर है फ्यामिली नै लथालिङ्गै भइरहेको छ। कोही बेला आमा छोराछोरी घुम्दै गर्छ, पटेकाको डरले आमा कहाँ छोरा छोरी कहाँ पुगिरहेको छ है। अनि म चाहिँ यही भन्न चाहन्छु कि खुसी मनाउनुपर्छ, तर अरूलाई दुःख दिएर चाहिँ कहिले पनि खुसी मनाउनु हुँदैन क्या, त्यसलाई चाहिँ फेस्टिभल भन्दैन है। र आफू खुसी मनाएर अरूलाई पनि खुसी राख्नु चाहिँ फेस्टिभल भन्छ है। अनि प्लिज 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 रिक्वेस्ट गर्न चाहन्छु, कुकुरको छेउछाउमा पटेकाहरू नपड्काइदिनुहोस्, कुकुरहरू पुरा तर्सिरहेको छ है। हामीले रेस्पेक्ट गर्नुपर्छ क्या अब जनावरलाई पनि। अन्त त्यही हो, खुसी मनाऊ, आफू पनि खुसी बसौँ, अरूलाई पनि खुसी मनाउनुपर्छ है। एकदमै भव्य रूपले मनाउनुहोस् दिवाली है, वर्षमा एक दिन आउने चाड हो। अन्त अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ, मेरो चाहिँ भोलिदेखि चाहिँ 3-4 हप्ता भिडियोज पनि आउँदैन होला है भ्लग युट्युबमा चाहिँ, किनभने चाहिँ तपाईँको स्पेसल्ली मेरो फोन चाहिँ फुटिसकिसकिसकेको छ है, र इन्सुरेन्स क्लेम गर्नुको लागि चाहिँ भोलि म यो फोन दिँदैछु है, र टाइम लाग्ने रहेछ, त्यसको निम्ति भेरी सरी भन्न चाहन्छु है। त्यसको बादमा फेरि फोन बनिएपछि आएपछि बबाल बबाल भिडियो आउनेछ है। वान्स अगेन ह्याप्पी दीपावली सबैजनालाई है, भने त आफू रमाउनुहोस्, अरूलाई पनि रमाउनुहोस् है, अरूलाई दुःख दिएर चाहिँ दिवाली कहिले नमनाउनुहोस् क्या, यही भन्न चाहन्छु है। फेरि वान्स अगेन ह्याप्पी दिवाली सबैजनालाई।